Okay, let's start the class. आउट थ्योरम मैले हिजो आउट थ्योरम सबैलाई एउटा क्लास वर्कको रूपमा अथवा होमवर्कको रूपमा दिएको थिएँ। मसँगसँगै हजुरहरूले गर्न सक्छौ। आउट थ्योरमको स्टेटमेन्ट यस्तो थियो। यो माइक्रोफोन अन भएको छ। रेखा कार्की नानीको प्लिज माइक्रोफोन अफ म्युटमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु म। थ्याङ्क यू। अ 41+ स्टुडेन्ट्सहरू हामीमा छन्। प्लिज मैले रिक्वेस्ट गरेको छु माइक्रोफोन अफ गरिदिनुको लागि। कसैको माइक्रोफोन अन भएको जस्तो छ, डिस्टर्ब हुन्छ। म क्लास सुरु गर्न चाहन्छु। सर्वप्रथम म स्केच गर्न चाहन्छु। फिगर हामीलाई दुईटा कड भनेको छ, डिई र एफजी। डिई र एफजी मैले दुईटा कडहरू लिए। यो कडहरू एच भन्ने पोइन्टमा एच भन्ने पोइन्टमा इन्टरसेक्ट गरेको छ भनेको छ। इन्टरसेक्ट एच भन्ने पोइन्टमा गरेँ मैले पनि क्वेसन्सले भनेअनुसार। त्यसपछि यसको सेन्टर ओ भनेको छ, क्वेसन्समा सेन्टर ओ पनि दिएको छ। त्यसो भने हामीलाई एङ्गल डिओएफ भनेपछि डी र ओ जोइन गर्नुपर्ने भयो, ओ र एफ पनि जोइन गर्नुपर्ने भयो। डिओएफ र एङ्गल इओजी भनेपछि यो दुईटा एङ्गल बनाउनुको लागि फेरि हामीले थप कन्स्ट्रक्सन गर्नुपर्ने भयो। थप एक्सक्युज मी, यो माइक्रोफोन अन भएको छ, प्लिज अफ गरिदिनु अनुरोध गर्न चाहन्छु। रेखा ओके। यो हाम्रो फिगर भयो। गिभनमा हामीले क्वेसनमा जे दिएका छौँ त्यही नै हुन्छ। सायद अरूको पनि होला, प्लिज अफ गरिदिनु अनुरोध गर्न चाहन्छु। टु कर्ड्स डी एन्ड एफजी अफ अ सर्कल विथ सेन्टर ओ इन्टरसेक्ट एट ओ भनेपछि यो सेन्टर एचमा इन्टरसेक्ट भएको छ भनेको चाहिँ क्वेसन्स भयो, गिभन पार्ट भयो। नेक्स्ट, टु प्रुभ एङ्गल डिओएफ प्लस एङ्गल इओजी इक्वल 2 टाइम्स एङ्गल इएचजी। इएचजी भन्ने हामीलाई प्रुभ गर्नु छ। नेक्स्ट, यो टु प्रुभ भयो। नेक्स्ट, यहाँ हामीलाई कन्स्ट्रक्सन गर्नुपर्ने आवश्यकता पर्न सक्छ। किन भन्दाखेरि हाम्रो यो एङ्गलसँग लिङ्क गराउनु पर्छ। यो एङ्गल सेन्ट्रल एङ्गल हो। यो सेन्ट्रल एङ्गल र यो सेन्ट्रल एङ्गलको लिङ्क गराउनको लागि हामीले पढेको सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन हामीसँग हुनुपर्छ। त्यही भएर यहाँ यो डिओएफ भनेको यो आर्कमा एफडी आर्कमा बनेको सेन्ट्रल एङ्गल हो। त्यही भएर यसमा बनेको इन्स्क्राइब एङ्गल बनाउन सकियो भने सजिलो हुन्छ। त्यही भएर इन्स्क्राइब एङ्गल चाहिएको हुनाले कन्स्ट्रक्सन के गर्नुपर्ने भयो भन्दाखेरि जोइन डिएनजी, यो र यो जोइन गऱ्यो भने यो आर्कमा बनेको इन्स्क्राइब एङ्गल बन्छ। लेट्स सी हुन्छ कि हुँदैन। डिएफमा बनेको इन्स्क्राइब एङ्गल डिजिएफ भयो। यसको सेन्ट्रल एङ्गल डिओएफ भयो। त्यस्तै गरी अर्को पनि फाइदा भयो हामीलाई। इओजी यो एङ्गलको नि इन्स्क्राइब एङ्गल चाहिएको थियो। यो आर्कमा बनेको जी आर्कमा बनेको अर्को एफ पनि बन्यो, जिडिएच भन्ने अर्को इन्स्क्राइब एङ्गल बन्यो। यहाँनिर हामीलाई यसरी सजिलो भयो। यो चाहिँ कन्स्ट्रक्सन किन गर्न पर्यो भन्दाखेरि सेन्ट्रल एङ्गलको रिलेसनबाट हामीलाई यसमा जानु छ। यो ट्रायङ्गल एङ्गल इएचजी, एङ्गल इएचजी, यो एङ्गल पत्ता लगाउनको लागि हामीलाई यो एङ्गल र यो एङ्गलको रिलेसन लिनुपर्छ, यो ट्रायङ्गलको रिलेसन लिनुपर्छ। त्यही भएर यो ट्रायङ्गलको एङ्गलतिर जानुपर्छ। त्यही भएर कन्स्ट्रक्सन यो गर्नुपर्ने भयो। अब यसको प्रुफतिर जाउँ।
यसको प्रुफ यस सर हजुर सर यस सर हजुर त्यहाँबाट हजुरले त्यहाँबाट म्युट गरिदिन मिल्छ सर अरु सबैको अलिअलि एक दुई जनाको डिस्टर्ब आइरहेछ मैले भनिरहेको छु मैले यहाँ देखिरहेको छैन अब धेरैको म्युट छ सर हजुर हजुर यो भिभो को पनि म्युट गरिदिएँ मैले र म रिक्वेस्ट गरिरहेको छु सबैलाई यहाँ सबैको क्लास डिस्टर्ब पनि भयो हुन्छ त्यही भएर मैले पर्सनली पनि भनिरहेको छु थ्यांक यू सर अब म सुरु गर्न चाहन्छु यसको प्रुफ हेरौँ त यसको प्रुफ 5 मा प्रुफ मैले यो यतापट्टि लेखेँ किन भन्दाखेरि मलाई यही पेजमा चाहिँ यसको कन्स्ट्रक्सनको यो प्रुफ यो थ्योरमको प्रुफ यही पेजमा अटाउनको लागि मैले यहाँनेरि प्रुफ लेखेँ तिमीले चाहिँ यहाँ लेख्न सक्छ प्रुफ आज मलाई एकदम खुसी लागेको छ किनकि धेरै विद्यार्थीहरू आएका छन् आज अबाउट 45 पुगेका छन् खुसी लागेको छ म प्रुफतिर जान चाहे यो स्टेटमेन्ट रिजन भयो मैले सुरुमा कुन एंगल लिए सेन्ट्रल एंगल DOF लिए यो एंगल कुनसँग लिंक छ कुनसँग रिलेटेड छ भन्दाखेरि यो एंगल चाहिँ DGF यो एंगलसँग लिंक छ किन यो आर्कमा बनेको इन्स्क्राइब सेन्ट्रल एंगल हो यो आर्कमा बनेको इन्स्क्राइब एंगल यो हो त्यही भएर चाहिँ उतापट्टि हामी लिंक गराउन सक्छौं र हामीलाई सजिलो हुन्छ हेरौं त हुन्छ कि हुँदैन मैले यो सेन्ट्रल एंगल र यो इन्स्क्राइब एंगलको रिलेसन छ कि रिलेसन के होला सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल DGF भन्न सकिन्छ हेरौं त कस्तो हुँदो रहेछ यो सेन्ट्रल एंगल मैले हाइलाइट गरिरहेको छु यो सेन्ट्रल एंगल र यो इन्स्क्राइब एंगल को रिलेसन छ किन भन्दाखेरि दिस टु आर फर्मड अन सेम आर्क DF सेम आर्कमा फर्म भएका छन् यसको रिलेसन हामीले थ्योरममा पढेका छौं सेन्ट्रल एंगल इज अलवेज ट्वाइस और डबल अफ इन्स्क्राइब एंगल दिस यो सेन्ट्रल एंगल यो इन्स्क्राइब एंगल को डबल हुन्छ यसको फर्स्ट स्टेटमेन्ट मा के हुने भयो एंगल DOF इक्वल 2 टाइम्स एंगल DGH मात्रै भनिन्छ नभए DGF भनिन्छ है यो H सम्म मात्रै भनिन्छ F सम्म भनिन्छ बिकज दे आर formed on same arc DF of a circle central angle is double of the inscribed angle formed on same arc DF भनेपछि मैले कसको रिलेसन निकाले यो एंगल हामीलाई प्रुफ गर्नेको DOF को एंगल को लिंक पत्ता लगाए यसको भ्यालु निकाले अब त्यस्तै गरे यसको पनि हामी भ्यालु निकाल्न सक्छौं फिगरबाटै त्यही तरिकाले यतापट्टिको EOG यो एंगल को रिलेसन के हुन्छ होला हेरौं त नेक्स्टमा मैले फेरि हाइलाइट गरे त्यो एंगललाई यो सेन्ट्रल एंगल र यो इन्स्क्राइब एंगल कुन आर्कमा बनेको GE आर्कमा बनेको सेन्ट्रल एंगल इन्स्क्राइब एंगल GE आर्कमा सेम आर्कमा बनेको सेन्ट्रल एंगल इन्स्क्राइब एंगलको रिलेसन यहाँ जस्तै हो हाम्रो नेक्स्ट स्टेप 2 मा एंगल EOG इक्वल 2 टाइम्स एंगल GDH भयो यसको रिजन पनि के हुने भयो सेम यही नै हुने भयो त्यही भएर मैले यो दुईटा कम्बाइन गरेर एउटैमा लेखे तर यहाँ लेख्न पनि के छ भन्दा यो DF आर्क को ठाउँमा त हजुरले के लेख्नु पर्ने भयो भन्दाखेरि GE सेन्ट्रल एंगल इज डबल अफ द इन्स्क्राइब एंगल फर्मड अन सेम आर्क यू नीड टु चेन्ज द भ्यालु दिस यो DF लेख्यो भने रङ हुन्छ फेरि यतापट्टिको यो 1 को लागि हो 2 को लागि यसको ठाउँमा के लेख्नु पर्ने भयो GE लेख्न पर्ने भयो विद्यार्थीहरुलाई स्टेप 2 मा यही कपी गर्ने तर यसमा चाहिँ GE लेख्नको लागि मैले अनुरोध गरे नेक्स्ट हेरौं नेक्स्ट मा हाम्रो के हुन सक्छ भन्दाखेरि मैले हाइलाइट गर्दै छु हेरौं त मैले यो एंगल लिदै छु मैले यो हेरौं त यो एंगल यो D एंगल फुलमा हेर्ने GDH यो एंगल अनि अर्को यो एंगल
DGH मैले हाइलाइट गर्दैछु DGH यो दुईटा एंगलको सम के हुन्छ होला यो एंगल र यो एंगलको सम के हुन्छ होला यो एंगल प्लस यो एंगल भन्यो नि यो ट्रायंगलको एक्सटेरियर एंगल चाहिँ इक्वल हुन्छ हेरौँ त एक्सटेरियर एंगल ए यो एंगल चाहिँ इक्वल हुन्छ यो एक्सटेरियर एंगल हो एंगल GHE नभए EHG यो एंगल चाहिँ इक्वल हुन्छ फेरि एकचोटी भने मैले यो D एंगल यो हाइलाइट गरेको D एंगल भन्नाले GDH र अर्को हेरौँ त अर्को यो एंगल DGH यो एंगल यो दुईटाको सम यो एंगल प्लस यो एंगलको सम एक्सटेरियर एंगल यो हुन्छ हेरौँ त यो एंगल हुन्छ मैले नेक्स्ट स्टेपमा त्यही लेख्दै छु 3 मा एंगल DGH प्लस एंगल GHD इक्वल EHG यसको रिजन के हो भन्दाखेरि always exterior angle of a triangle is equals to non-adjacent interior angles हो यहाँ मैले के लेखेको छु भन्दा relation between exterior angle and non-adjacent interior angles of a triangle कुन ट्रायंगल को हो कुन ट्रायंगल कुरा गर्दैछु भन्दा यो ट्रायंगल को नाम लेख्दा ठिक हुन्छ DHG यो ट्रायंगल को यो एक्सटेरियर एंगल हो यो एक्सटेरियर एंगल र नन एडजेसेंट इंटेरियर एंगल्स को रिलेसन छ एक्सटेरियर एंगल सधैं नन एडजेसेंट इंटेरियर एंगल को सम सँग इक्वल हुन्छ त्यही भएर यसको रिजन यसरी दिनु नि पाइयो नभए एक्सटेरियर एंगल इज इक्वल्स टु सम अफ टु नन एडजेसेंट इंटेरियर एंगल्स अफ अ ट्रायंगल DHG भनेर पनि दिन सकिन्छ यसरी हामीले रिलेसन निकाल्यो अब हेरौँ त मैले यहाँ के गरे भन्दाखेरि हामीलाई यहाँ प्रुफ गर्ने ठाउँमा चाहिँ के चाहिन्छ हामीलाई 2 टाइम्स EHG चाहिएको छ भने यहाँ 2 चाहिएको छ त्यही भएर यहाँ त 2 छैन त्यही भएर सबैमा मैले अर गरेर मल्टिप्लाई गरेर यहाँ गर्दै 2 ले मल्टिप्लाई गरिदिए यो 2 ले मल्टिप्लाई गरेपछि अब यतापट्टि राइट ह्यान्ड साइड त आयो राइट ह्यान्ड साइड पार्ट आयो अब यसको र यसको ठाउँमा फेरि के राख्नु पर्ने भयो हामीलाई यो र यो चाहियो हामीले स्टेटमेन्ट 1 मा 2 टाइम्स DGH बनाएको छौं अनि स्टेटमेन्ट 2 मा चाहिँ 2 टाइम्स GHD बनाएको छौं यसको ठाउँमा यो लेख्न पाइन्छ यसको ठाउँमा चाहिँ EOG लेख्न पाइन्छ यसको ठाउँमा चाहिँ EOG भनेर लेख्न पाइन्छ भनेपछि हाम्रो फोर्थ स्टेपमा के लेख्न पाइने भयो भन्दाखेरि हेरौँ त फोर्थ स्टेपमा हामीले के लेख्न पाइने भयो भन्दाखेरि फोर्थ स्टेपमा चाहिँ हाम्रो चाहिँ के लेख्न पाइने भयो भन्दाखेरि यसको ठाउँमा यो लेख्न पाइयो यसको ठाउँमा यो लेख्न पाइयो भने चाहिँ यो दुईटाको ठाउँमा स्टेटमेन्ट 1 र 2 बाट के युज गर्न पाइन्छ भन्दाखेरि हामीले भ्यालु युज गर्न पाइन्छ हेरौँ त फोर्थ स्टेपमा DOF भनेको यसको ठाउँमा DOF लेखेको स्टेटमेन्ट 1 युज गरेको अनि 2 टाइम्स GHD को ठाउँमा EOG लेखेको यसको ठाउँमा यो लेखेको हो अनि यो चाहिँ त्यही भइहाल्यो यो कहाँबाट यो फोर्थ स्टेप कहाँबाट आयो यसको रिजन के हुन सक्छ भन्दाखेरि फ्रम स्टेटमेन्ट 1 2 एन्ड 3 किनकि यो 1 2 लाई 3 मा युज गरेको त्यही भएर फ्रम स्टेटमेन्ट 1 2 एन्ड 3 भनेर मैले यसरी यसको हिजो दिएको क्लास वर्क अथवा होमवर्कको मैले प्रुफ तिमीहरूलाई दिए धेरै विद्यार्थीहरूले मलाई गरेर मेसेन्जरमा पठाएका थिए धेरै धेरै धन्यवाद म एकदम खुसी भएको छु ती विद्यार्थीहरूबाट हामीसँग 51 प्लस स्टुडेन्ट्सहरू छन् आज मेरो क्लासमा मलाई निकै खुसी लागेको छ विद्यार्थीहरू आइदिएकोमा र विद्यार्थीलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र तिमीहरूलाई फेरि भोलिको लागि एउटा थ्योरम फेरि क्लासवर्क अथवा होमवर्कको लागि म छोड्न चाहन्छु यो एउटा थ्योरम छ ROS is the diameter of a circle with center O if M and P are 2 points on one side diameter को एउटा साइड है 2 points on one side एउटा यहाँ अलिकति मिसिङ भएको रहेछ मैले यसलाई रिकरेक्ट गर्न चाहे यसलाई मैले रिकरेक्ट गर्न चाहे if M and P are 2 points on one side on the circumference हो है of the circle या फेरि on
one side and Q is another point on the circumference. यहाँ पनि के हो on the circumference हो है, on the circumference of the circle हो। यहाँ पनि के हुन्छ यो दुईटै सर्कमफ्रेन्समा भएको है, मैले मिसिङ भएको छ। on another side of the diameter, डायमिटरको एउटा साइडको सर्कमफ्रेन्समा p र q सरी m र p र अर्को साइडमा q छ भने अनि अर्को कुरा के पनि छ भन्दाखेरि जसमा चाहिँ PS आर्क PS र आर्क SQ चाहिँ इक्वल छ भने हामीलाई प्रुभ गर्नु पनि एंगल MSR इक्वल एंगल MPQ माइनस एंगल MOP भनेर हामीलाई प्रुभ गर्नु पनि छ है। यो चाहिँ मैले कपी गर्नको लागि अनुरोध गरेँ, म मेसेन्जरमा पनि पठाइदिन्छु यो क्वेशन्स विद्यार्थी चाहियो भने। र यसको प्रुफ फेरि विद्यार्थीले गर्न लगाउने छु मैले। कोही विद्यार्थीले मलाई, धेरै विद्यार्थीले 5-6 जना विद्यार्थीले मलाई गरेर पठाएका थिए यो आज मैले डिस्क्राइब गरेको थ्योरमको प्रुफ। आज फेरि यो पनि मैले विद्यार्थी भाइ बहिनीलाई छोड्न चाहेँ र मैले अब ट्रिग्नोमेट्रीतिर विद्यार्थी भाइ बहिनीलाई लिएर जान चाहेँ। ट्रिग्नोमेट्रीतिर त्यसको लागि म यतातिर जाँदैछु। ट्रिग्नोमेट्रीको हाम्रो हिजोको कन्टिन्युटी गर्दैछौँ हामी। हामीले हिजो यहाँसम्म गरेका थियौँ। आज हामी यो प्रब्लमबाट सुरु गर्नेछौँ। मैले हिजो यहाँसम्म गरेको थिएँ, यहाँबाट सुरु गर्नेछु आज मैले। आज 50+ स्टुडेन्ट्स हामीमा छन् र म सुरु गर्न चाहेँ। यो कन्डिसनल प्रब्लम हो। माथि A + B + C = पाई रेडियन भन्ने गिभन कन्डिसन हामीलाई दिएको छ। हामी लगातार यही क्वेशन्सहरू गर्दैछौँ। आज मैले यो कन्डिसनल भ्याउने छु र अरू भोलिबाट म ट्रिग्नोमेट्रिक इक्वेसनतिर जानेछु। आज मलाई जसरी यो भ्याउनु छ म अलि छिटो पनि बोल्दैछु र छिटो विद्यार्थी भाइ बहिनीहरूमा मेरो यो प्रस्तुति राख्ने जमर गर्दैछु। लेफ्ट ह्यान्ड साइड लिऊ सोलुसन। लेफ्ट ह्यान्ड साइडमा cos A upon sin B times sin C, cos B times sin A times sin C, cos C times sin A minus sin A times sin B दिएको छ। यिनीहरूलाई एलसीएम लियो भने के हुन्छ? एलसीएम लियो भने तीनटाको एलसीएम sin A times sin B times sin C आउँछ। एलसीएम लिऊ। एलसीएम हामी यसरी लियौँ। एलसीएम हामी यसरी लियौँ र एलसीएम लिएपछि sin A sin B sin C एकचोटि फेरि देखाउन चाहे। यो तीनटाको एलसीएम sin A sin B sin C हुन्छ। यहाँ sin B र sin C छ भनेपछि यहाँ के पुगेन भन्दा sin C पुगेन, त्यही भएर sin C ले माथिकोलाई मल्टिप्लाई गर्नुपर्ने भयो। त्यस्तै गरी यहाँ के पुगेन भन्दा sin B पुगेन, sin B ले माथि मल्टिप्लाई गर्नुपर्ने भयो, sin C ले माथि मल्टिप्लाई गर्नुपर्ने भयो। त्यही भएर माथि के आउने भयो भन्दाखेरि sin A cos A, sin B cos B, sin C cos C आउने भयो। अब यो फर्मुला जस्तो छ तर यहाँ एउटा कुरा पुगेको छैन। यहाँ पनि फर्मुला जस्तै छ, एउटा कुरा पुगेको छैन। यहाँ पनि फर्मुला जस्तै छ, एउटा कुरा पुगेको छैन। sin 2a को फर्मुला के हो भन्दाखेरि 2 sin A cos A हो। भनेपछि यहाँ 2 थप्दियो भने 2 sin A cos A, यहाँ पनि 2 थप्दियो भने 2 sin B cos B, यहाँ पनि 2 थप्दियो भने 2 sin C cos C आउँछ। भनेपछि यसलाई फर्मुला युज गर्न पाइन्छ। त्यही भएर माथि हामीलाई 2 चाहियो। त्यसो भने माथि 2 थप्नको लागि हामीले न्युमरेटर डिनोमिनेटर दुईटैमा के गर्नु पर्यो? 2 ले मल्टिप्लाई गर्न पर्यो। मल्टिप्लाइङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई 2 वी गेट, हामी के भेट्छौँ भन्दाखेरि 2 sin A cos A, 2 sin B cos B, 2 sin C cos C अपन 2 sin A sin B sin C भेट्छौँ। यो चाहिँ 2 तलमाथि मल्टिप्लाई गरेको न्युमरेटर डिनोमिनेटरमा। त्यसपछि अघि मैले भने जस्तै sin 2a को फर्मुला यहाँनिर बनेको छ, sin 2b को फर्मुला यहाँनिर बनेको छ, sin 2c को फर्मुला यहाँनिर बनेको छ।
यो sin 2a sin 2b sin 2c को फर्मुला हो। हामी यहाँ यो sin 2a को फर्मुला हो, यो sin 2b को फर्मुला हो, यो sin 2c को फर्मुला हो। यसरी यो माथिको आयो। अनि यो माथिको न्युमरेटर हामीले धेरैचोटि गरिसकेका छौँ, अगाडि नै गरेको sin 2a plus sin 2b plus sin 2c भनेको 4 sin a sin b sin c हामीले प्रुफ हिजो अस्ति गरेका थियौँ, त्यो प्रुफ जहाँसो लाग्छ हिजो अस्ति मसँग हुने विद्यार्थीहरूले चाहिँ थाहा पनि छ यो। त्यही पनि मैले फेरि यहाँ पनि गर्दैछु आज पनि न्युमरेटरलाई टेकिङ न्युमरेटर वानले मैले माथिको मात्रै लिएँ, यहाँ न्युमरेटर मात्रै लिएर यसलाई सिम्प्लिफाई गर्न खोजेँ। अब हेरौँ त, यसलाई sin c प्लस sin d लगाएँ, 2 sin c प्लस d बाई 2 भनेको 2a प्लस 2b बाई 2, यो c जस्तो छ, यो d जस्तो छ, यो c जस्तो छ, यो d जस्तो छ, cos c माइनस d बाई 2 यो फर्मुला युज गरेको मैले। नेक्स्ट स्टेप हेरौँ, हामी अगाडिको यसमा के गर्न सकिन्छ, यसलाई सिम्प्लिफाई गर्ने के हुन्छ, 2 र 2 कमन आयो भने 2 र 2 क्यान्सल हुन्छ, a प्लस b मात्रै हुन्छ, यहाँ a माइनस b मात्रै हुन्छ। यो पनि हामीले हिजै अस्तिको क्लासमा गरिसकेको हुनाले म अलि छिटो जान्छ यसमा। यसरी यो sin a प्लस b आयो, अनि cos a माइनस b आयो, अनि sin 2c भयो। अनि सधैँ यहाँनिर सम्झिनु पर्ने एउटा कुरा के थियो भन्दाखेरि यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि की पोइन्ट भनेकै यो a प्लस b मा कन्डिसन युज गर्नुपर्छ भन्ने कुरा चाहिँ जहिले पनि सम्झिनुपर्छ। a प्लस b मा हामीले कन्डिसन युज गर्नुपर्छ भन्ने कुरा जहिले पनि सम्झिनुपर्छ। भनेपछि a प्लस b मा हामीले के गर्छौँ, पाई माइनस c भन्ने कन्डिसन युज गर्नुपर्छ। जहिले पनि यो कन्डिसनलको प्रब्लम सल्भ गर्दाखेरि फर्मुला युज गरेपछि a प्लस b मा चाहिँ जहिले नि कन्डिसन युज गर्नुपर्छ भन्ने कुरा सम्झिनुपर्छ। विद्यार्थी भाइहरूलाई रिमाइन्ड गर्न चाहे मैले। 2 sin पाई रेडियन माइनस c टाइम्स cos a माइनस b प्लस sin 2c यसरी आयो यो। अब sin 180 माइनस थीटा भनेको हिजो अस्ति नै कुरा गरिसकेको छौँ हामीले कति धेरैचोटि। sin 180 डिग्री माइनस c भनेको के हुन्छ भन्दाखेरि sin c हुन्छ, किनकि यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ। 180 मा साइन चेन्ज हुँदैन, त्यही भएर साइन नै हुन्छ, त्यही भएर sin c बन्छ। नेक्स्ट स्टेप हाम्रो के हुने भयो, 2 sin c cos a माइनस b sin 2c भनेको sin 2c नै भयो। अब यसको फर्मुला युज गर्ने, यहाँ sin c आइसकेपछि यसको फर्मुला युज गरेर के हुन्छ फेरि 2 sin c cos c हुन्छ। sin 2c को फर्मुला sin 2 थीटा को फर्मुला युज गर्न सकिन्छ हामी। त्यही भएर यो र यो के आयो, कमन आयो, यो दुईटा कमन लियो भने नेक्स्ट स्टेप हाम्रो के हुन्छ भन्दाखेरि 2 sin c कमन आयो, cos a माइनस b प्लस cos c। यहाँभन्दा अगाडि भनेको थिएँ मैले। अब यहाँ a माइनस b छ, यो c लाई पनि यस्तै गरेर यस्तै फर्ममा राख्न सकियो भने हामीले चाहेको राइट ह्यान्ड साइड निकाल्न सकिन्छ। दुई ठाउँमा कन्डिसन युज गर्न पर्ने हुन्छ। एउटा चाहिँ फर्मुला युज गरेपछि यो ठाउँमा a प्लस b को ठाउँमा, अर्को चाहिँ यो कमन लिइसकेपछि यो c को ठाउँमा चाहिँ फेरि a र b मा लानुपर्छ। यो c लाई फेरि रिब्याक टु a र b मा लानुपर्छ। कसरी लान सकिन्छ भन्दाखेरि यो c को भ्यालु निकाल्नु छ भने यो c को भ्यालु निकाल्नु छ भने यो a प्लस b लाई चाहिँ उता लिएर गयो भने के हुन्छ, यो पाई रेडियन भनेको 180 डिग्री हो, यसको भ्यालु 180 डिग्री माइनस a प्लस b हुन्छ। नेक्स्ट स्टेप हेरौँ त, यो c को ठाउँमा के लेख्न सकिन्छ, पाई रेडियन माइनस a प्लस b लेख्न सकिन्छ। यसरी हामी यहाँसम्म आयौँ। अब सबै विद्यार्थी भाइ बहिनीले भन्न सक्छन् यो cos 180 माइनस थीटाको भ्यालु के हुन्छ। यो कास्ट रुल लगायो भने फर्मुला युज गरे भने cos 180 डिग्री माइनस थीटा भनेको माइनस cos थीटा हुन्छ। अब यहाँ माइनस आउँछ, यो साइनको ठाउँमा के आउँछ, माइनस, किनकि यसले दिने भ्यालु के हुन्छ, माइनस हुन्छ, नेगेटिभ, किनकि यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा cos को भ्यालु नेगेटिभ हुन्छ, त्यही भएर माइनस cos यो एंगल आउँछ। यो एंगल भनेको a प्लस b। हेरौँ त नेक्स्ट स्टेपमा 2 sin c cos a माइनस b माइनस cos a प्लस b यसरी आयो यो। अब यसको फर्मुला डाइरेक्ट लेख्न सकिन्छ भन्थे मैले अस्ति पनि, हिजो अस्ति पनि। हैन आएन भने यसलाई फेरि cos c माइनस cos d भनेर हामी ट्रिट गर्न सक्छौं। हेरौँ त 2 sin c सेम भयो, यसको फर्मुला के हो, 2 sin c भनेको यो c प्लस d बाई 2, यो c हो, यो d हो। फर्मुलाको रूपमा ट्रिट गर्दाखेरि यसलाई c मान्न पर्यो, यसलाई d मान्न पर्यो। c प्लस d बाई 2 sin c, यो भनेको c माइनस d, d भनेको त यो हुनुपर्छ हो, c माइनस d माइनस c। फर्मुला त के हुन्छ, cos c माइनस cos d को
2 sin c plus d by 2 multiply sin d minus c, यो माइनस c हुन्छ, उल्टो हुन्छ यहाँ, त्यही भएर यो अगाडि आयो, माइनसले यसलाई खोल्दा के हुन्छ भन्दाखेरि a माइनस b लाई माइनस खोल्दा यो माइनस c हुन्छ, माइनस माइनस यो माइनस चाहिँ के हुन्छ भन्दाखेरि यहाँ प्लस हुन्छ b भयो। अब यसलाई सिम्प्लिफाई गरे के हुन्छ, यो b र यो b क्यान्सल भयो, b र b क्यान्सल भयो। अब के हुने भयो भन्दाखेरि b र b क्यान्सल भएपछि a प्लस a 2a/2 भनेको a मात्रै आउने भयो, यहाँ a र a क्यान्सल हुने भयो, b प्लस b भनेको 2b/2 भनेको b मात्रै आउने भयो। नेक्स्ट स्टेप हेर्नु त के हुन्छ हाम्रो, 2 मल्टिप्लाई 2 4 भयो, यो साइन a भयो, अनि यो चाहिँ के भयो साइन b भयो, साइन c चाहिँ यहाँको साइन c यहाँ लेख्यौँ। यो चाहिँ हाम्रो न्युमरेटरबाट हामीले सिम्प्लिफाई गरेको 4 साइन a साइन b साइन c आयो। अब हेरौँ त के छ भन्दाखेरि टेकिङ न्युमरेटर एन्ड डिनोमिनेटर बोथ, हाम्रो यहाँसम्म आएर छोडेको थियौँ हामीले, माथिको ठाउँमा के लेख्न पाइयो भन्दाखेरि 4 साइन a साइन b साइन c लेख्न पाइयो। त्यसो भने नेक्स्ट के हुने भयो, 4 साइन a साइन b साइन c लेख्न पाइयो, सबै क्यान्सल भएपछि 4/2 भनेको 2 विच इज टु बी प्रुभ एज राइट ह्यान्ड साइड। यो चाहिँ राइट ह्यान्ड साइडको रूपमा हामीले प्रुभ गर्नुपर्ने थियो। त्यस्तै गरेर विद्यार्थीहरूलाई यो क्वेसन्स कपी गर्नको लागि अनुरोध गरेँ, भोलिको बेलुका अथवा दिउँसो गर्नको लागि त्यस्तै प्याटर्नको हो, एलसिएम लिएरै गर्ने हो, त्यही तरिकाले नै गर्ने हो। यो क्वेसन्स कपी गर्नको लागि अनुरोध गरेँ म सबै विद्यार्थी भाइ बहिनीहरूलाई। नेक्स्ट यो टाइपको क्वेसन्स गर्न चाहन्छु। यहाँ म दुईटा मेथड छ, दुईटा मेथड मध्ये मैले एउटा मेथड मात्रै डिस्क्राइब गर्न चाहन्छु। दुईटै मेथडले हो, एउटा चाहिँ मेथड 1 मा चाहिँ यो साइन स्क्वायरको फर्मुला cos 2a मा लिएर जाने फर्मुला हो, त्यो चाहिँ मैले डिस्क्राइब गर्न चाहिनँ, यो अलि लेन्दी हुन्छ, यो भन्दा अर्को सजिलो हुन्छ, अर्को मेथड मैले डिस्क्राइब गर्न चाहे। यो मेथड भन्दा मैले अर्को मेथड डिस्क्राइब गर्न चाहे। यो मेथड अलि सजिलो हुन्छ र विद्यार्थीले सजिलो नै मानेको मैले भेटेको छु। त्यो स्क्वायरको प्रुफ गर्दाखेरि जहिले पनि गिभनबाट सुरु गर्ने, स्क्वायरको प्रब्लम गर्दाखेरि जहिले पनि कहाँबाट सुरु गर्ने रे, गिभनबाट सुरु गर्ने। गिभनबाट सुरु गर्ने भनेपछि गिभनमा a प्लस b प्लस c छ, त्यसो भने कुनै एउटा पार्टलाई चाहिँ यता लिएर आउनुपर्छ। कुन चाहिँ पार्टलाई यता लिएर आउने, कुन चाहिँ पार्टलाई यता लिएर आउने भनेर मैले अलिकति डिस्क्राइब गर्न चाहे। कुन चाहिँ पार्टलाई यतापट्टि लिएर आउने कसरी थाहा हुन्छ, यो पार्टलाई नै यता लिएर जानुपर्छ भन्ने भन्दाखेरि यहाँ मैले डिस्क्राइब गर्न चाहे। यहाँ साइन स्क्वायर a छ, साइन स्क्वायर b छ, साइन स्क्वायर c छ, जुन पाए त्यसलाई उता राइट ह्यान्ड साइडमा लर हुँदैन। यहाँ हेरौँ त 2 cos a साइन b साइन c छ, यहाँ मध्येको कुन चाहिँ अड छ भन्दाखेरि साइन र साइन मिलेको छ, b र c साइन साइनसँग मिलेछ। cos a भनेपछि यो a पार्ट चाहिँ के छ डिफ्रेन्ट छ, a अन अड पार्ट छ भनौँ न, नमिलेको पार्ट चाहिँ अड छ, त्यही भएर यो a लाई चाहिँ राइट ह्यान्ड साइडमा लाने हो। cos a sin b sin c है, cos a sin b sin c मा sin b र c साइनसँग लिङ्क भएको छ, a चाहिँ अलि अड जस्तो देखिन्छ, त्यही भएर यो हेरेर राइट ह्यान्ड साइडको यो पार्ट हेरेर हामीलाई थाहा हुनुपर्छ कुनलाई चाहिँ राइट ह्यान्ड साइडमा लिएर जाने भनेर। हेरौँ है त अब हामी के गर्न सकिन्छ। गिभनमा कुनलाई राइट ह्यान्ड साइडमा लाने भन्ने कुरा मैले डिस्क्राइब गरेँ। यो a लाई चाहिँ राइट ह्यान्ड साइडमा लिएर जाने, b र c मिल्छ, a चाहिँ मिलेको छैन, त्यही भएर a लाई चाहिँ राइट ह्यान्ड साइडमा लिएर जाने। र सधैँ कन्फ्युजन हुनु भएन, यस्तो स्क्वायरको बेलामा सधैँ कस लगाउने हो, दुवैतिर सधैँ कस लगाउने मिल्छ। हेरौँ त मैले दुवैतिर कस लगाएँ, कस लगाउने साइन लगाउनु सोच्नु परेन, सधैँ कस लगाए मिल्छ भनेपछि कस लगाउने। अब यहाँ cos a प्लस b को फर्मुला युज, सरी cos b प्लस c को फर्मुला युज पाइयो। यहाँ cos 180 डिग्री माइनस a पाई रेडियन माइनस a लगाउन पाइने भयो है। हेरौँ त नेक्स्ट स्टेप के हुन्छ। cos b प्लस c को फर्मुला के हो, cos b cos c माइनस sin b sin c माइनस cos a। अब स्क्वायरिङ अन बोथ साइड गर्नुभन्दा पहिला, किनकि हामीलाई सबै स्क्वायरमा प्रुभ हुन्छ, हामीले ठ्याक्कै त्यही प्रुफ भन्ने पार्ट भेट्छौँ। अब स्क्वायरिङ गर्नुभन्दा पहिला फेरि सम्झिनु पर्ने अर्को कुरो बताएँ। स्क्वायरिङ बोथ साइड गर्नुभन्दा पहिला हाम्रो राइट ह्यान्ड साइडमा हेरौँ त के थियो क्वेसन्सको राइट ह्यान्ड साइडमा भन्दाखेरि माइनस 2 cos a sin b sin c थियो, cos a sin b sin c थियो। भनेपछि स्क्वायरिङ गर्नुभन्दा पहिला यो cos a
साइन बी साइन सी यो र यसलाई एउटा राइट ह्यान्ड साइडको एउटा पार्टमा पार्ने, यो इक्वलको एउटा पार्टमा यसलाई यता लगेर मिलाउने, नभए यसलाई यता ल्याएर मिलाउने। यो cos A sin B sin C एउटै ठाउँमा हुनु पर्यो, एउटै साइडतिर हुनु पर्यो कि राइट ह्यान्ड साइडमा मात्रै इक्वलको कि लेफ्ट ह्यान्ड साइडमा मात्रै हुनु पर्यो। यसरी मिलाएन भने फेरि मिल्दैन हाम्रो। त्यही भएर अर्को सम्झिनु पुरा, स्क्वायरिङ अन बोथ साइड गर्नुभन्दा पहिला राइट ह्यान्ड साइडमा भएको 2 cos A cos A sin B sin C एकतिर हुनुपर्छ भनेपछि यो र यो एकतिर हुनु पर्यो, यो छुट्टै हुनु पर्यो भनेपछि मैले यहाँ एउटा स्टेप के गरे फेरि रिअरेन्ज गरेँ। रिअरेन्ज किन गरेको भन्दाखेरि हाम्रो राइट ह्यान्ड साइडमा यो र यो चाहिएको छ, 2 cos यो चाहिएको छ। यो किन मिलाएको यहाँ बताउँछु म है, किन त्यो मिलाएको भन्दा यहाँ बताउँछु। किनकि स्क्वायरिङ अन बोथ साइड गर्छौँ हामी। अब स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि यो ए भयो माइनस यो के भयो बी भयो, ए माइनस बी होल स्क्वायर गर्दाखेरि ए स्क्वायर प्लस माइनस 2ab गर्दाखेरि 2 cos A यो आउँछ नि त, 2ab गर्दाखेरि 2 मल्टिप्लाई यो गर्दाखेरि राइट ह्यान्ड साइड यहाँबाट आउँछ के, त्यही भएर यसलाई मिलाउनु पर्छ। कसलाई यता ल्यायो भने 2ab गर्दाखेरि 2 cos A cos B cos C आउँथ्यो, त्यो त हाम्रो थिएन राइट ह्यान्ड साइडमा। त्यही भएर स्क्वायरिङ गर्नुभन्दा पहिला चाहिँ त्यो कुरा चाहिँ अलिकति चलाक भएर मिलाउनु पर्छ। त्यो मिलाउने पनि राइट ह्यान्ड साइड हेरेर हुँदो रहेछ, 2ab भन्ने पार्ट हेरेर हुँदो रहेछ। त्यही भएर यो cos A र sin B sin C लाई मैले एकतिर लिने भनेको है। ल स्क्वायरिङ गरिदियो भने अब मिलिहाल्छ। स्क्वायरिङ गरेर सिम्प्लिफाई गर्ने बित्तिकै अब आन्सर आउँछ हेर है त। यसको स्क्वायर गऱ्यौँ, यसको स्क्वायर त AB को होल स्क्वायर भनेको A स्क्वायर B स्क्वायर जस्तै cos स्क्वायर B टाइम्स cos स्क्वायर B मल्टिप्लाई cos स्क्वायर C को होल स्क्वायर भनेको cos स्क्वायर B cos स्क्वायर C भयो। यसको A माइनस B होल स्क्वायर लगाउनु पर्ने भयो, यो A स्क्वायर भयो, यसको स्क्वायर गर्न पर्यो, यो आयो माइनस 2ab गर्नु पर्यो, 2ab गर्दा 2 मल्टिप्लाई यो पार्ट गर्नुपर्ने भयो, यो 2ab पार्ट हो, यो बिचको 2ab पार्ट हो, प्लस b स्क्वायर भनेको यो cos को स्क्वायर भयो। नेक्स्ट स्टेप हेरौँ है त। अब नेक्स्ट स्टेपमा के गर्ने भनेर भन्दाखेरि हामीलाई राइट ह्यान्ड साइडमा चाहिएको सबै साइनमा हो, सबै केमा हो साइनमा हो। साइन स्क्वायरमा चाहिएको छ भने यो cos स्क्वायर चाहिएन, cos स्क्वायरलाई साइन स्क्वायरमा लैजाने, यो cos स्क्वायर C पनि चाहिएन, यो cos स्क्वायर साइन स्क्वायर लैजाने, यो साइन स्क्वायर ठिक छ, यो साइन स्क्वायर ठिक छ, यो cos स्क्वायरलाई पनि चेन्ज गर्ने, यो cos स्क्वायर A लाई पनि चेन्ज गर्ने, त्यही गरेछ होला हेर्नु त। यसलाई 1 माइनस साइन स्क्वायर B लेख्यो, यहाँ cos स्क्वायर B थियो, यहाँ 1 माइनस साइन स्क्वायर C लेख्यो, यहाँ cos स्क्वायर B थियो, अनि यहाँ पनि 1 माइनस साइन स्क्वायर A लेख्यो, यहाँ cos स्क्वायर A थियो। अब यसलाई सिम्प्लिफाई गर्ने बित्तिकै हाम्रो हामीलाई प्रुभ गर्ने पार्ट आउँछ। यो दुईटा मल्टिप्लाई गर्न आउँछ, यसले 1 ले 1 लाई गर्यो 1 आयो, 1 ले साइन स्क्वायर C लाई गर्यो साइन स्क्वायर C आयो, 1 ले यो साइन स्क्वायर B ले 1 लाई गर्यो साइन स्क्वायर B आयो, यसले यसलाई गर्दाखेरि प्लस साइन स्क्वायर B साइन स्क्वायर C। अब यहाँ हेरौँ त, यो लेफ्ट ह्यान्ड साइडको साइन स्क्वायर B मल्टिप्लाई साइन स्क्वायर C र यो राइट ह्यान्ड साइडको साइन स्क्वायर B साइन स्क्वायर C फेरि के गर्न पाइन्छ, कट गर्न पाइन्छ। त्यसो भने यो दुईटा क्यान्सल भयो भने र को पार्ट के हुन्छ हेरौँ त, अरू सबै त्यही गरेर यो साइन स्क्वायर A यता आएर प्लस भयो, यो माइनस साइन स्क्वायर B मैले यहाँ लेखेँ, माइनस साइन स्क्वायर C यहाँ लेखेँ, अनि यो +1 र यो +1 पनि के भयो क्यान्सल भयो, यो +1 र यतापट्टि राइट ह्यान्ड साइडको +1 साइन स्क्वायर B साइन स्क्वायर C र साइन स्क्वायर B साइन स्क्वायर C पनि क्यान्सल भयो भनेपछि यहाँ माइनस 2 cos A साइन B साइन C आयो हो। भनेपछि केही पनि गाह्रो छैन, भनेपछि सजिलो तरिकाले गर्न सकिँदैछ। दिस इज द लेफ्ट ह्यान्ड साइड एन्ड this one is the right hand side. This is the proof of problem which have square on trigonometric. भनेपछि यस्तै गरेर यो प्रब्लमहरु विद्यार्थी भाइ बहिनीहरुलाई मैले गर्नको लागि आग्रह गरे, म निवेदन मात्रै गर्न सक्छु, यो कपी गर्नको लागि अनुरोध गरे र स्क्वायरको प्रब्लमहरु यसरी गर्ने हो। अब ट्रिगोनोमेट्रिकको कन्डिसनल प्रब्लम मैले थाती राखेर अब भोलिबाट मैले ट्रिगोनोमेट्रिक इक्वेशन्स गराउने छु, ट्रिगोनोमेट्रिकको इक्वेशन्सहरु गराउने छु, सर्ट क्वेशन्सहरु लङ क्वेशन्सहरु दुईटै। म एक दुई जना पार्टिसिपेन्ट्सहरुको भ्यू लिन चाहन्छु। मसँग त्रिभुवन सर हुनुहुन्छ, त्रिभुवन सरले केही न केही पक्का भन्नुहुन्छ। त्रिभुवन सर। हजुर सर। सर नमस्कार। नमस्कार सर। आजकोमा मैले विद्यार्थीहरुकोबाट अलिकति रेस्पोन्स लिन सर, किनकि टाइम एकदम थोरै छ, 1 मिनेट मात्र बाँकी छ।
तपाईँको टाइम भ्याइन लाग्छ सर. इट्स वन्डरफुल एन्ड एभ्रिथिङ इज सो नाइस. मैले च्याट बक्समा पनि मेरो ओपिनियन त्यहाँ राखेको छु. हजुर सर. विद्यार्थीहरूले पनि पक्का हेरेका छन्. एकदमै फ्यान्टास्टिक, एकदमै राम्रो छ सर. यु किप अन गोइङ. थ्याङ्क यू सर, थ्याङ्क यू. मात्र कमेन्ट गरेँ. यो तपाईँलाई यो यहाँ सुधार्नुहोस् भन्ने कमेन्ट केही पनि छैन. बरु टाइम तपाईँको भ्याइन लाग्यो जस्तो लाग्यो. हुन्छ सर, थ्याङ्क यू सर, थ्याङ्क यू. टाइम तपाईँको लेस देन 1 मिनट छ. मैले चाहिँ अरू कुराहरू मेसेन्जरबाट पनि लिइरहेको छु किनकि यहाँ क्लासमा डिस्टर्ब नगरौँ भनेर नि हो. धन्यवाद सर. र सबैलाई धन्यवाद दिन चाहन्छु. भोलि यही समयमा उपस्थित हुनेछु र मेरो आइडी त्यही नै हुनेछ. त्यही कपी गरेर त्यहीबाट चाहिँ चलाउँदा नि हुन्छ हजुरहरूले. मेरो आइडी त्यही हुने भएको हुनाले त्यही समयमा आउनेछु. धन्यवाद. एकदम ठिक.